हाम्रो पार्टीका कार्यकर्ता गौतम तामाङले आज एक भिडियो सार्वजनिक गरेर देशको 73औं गणतन्त्र दिवसको उपलक्ष्यमा समस्त देशका नागरिकहरूलाई शुभकामना व्यक्त गर्दै देशको अखण्डता, एकता, सद्भावना अनि भाइचारा सदा बनिरहने कामना व्यक्त गरेका छन्। नमस्ते, 73औं गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण भारतीय नागरिकहरूलाई हामी गोर्खे सन्तानबाट कोटि कोटि शुभकामना। आज गणतन्त्र दिवस, 73औं गणतन्त्र दिवस, जुन गणतन्त्र दिवस आज हामीले मनाइरहेका छौँ, यो गणतन्त्र दिवस र स्वतन्त्र भारतमा रहने जुन सौभाग्य आज हामीले पाएका छौँ, यसमा असंख्य भारतीय नागरिकहरू लगायत, देशवासी लगायत, हाम्रा गोर्खा छोरा छोरीहरूले पनि आफ्नो प्राणको आहुति दिएर देशलाई विदेशी शासनबाट मुक्त गरेर हामीलाई संविधान प्रदान गरेको यो पुण्यतिथिमा हामी सम्पूर्ण ती बलिदान दिने वीर सुपुत अनि सुपुत्रीहरूको निम्ति हामी हृदयबाट नै श्रद्धा सुमन टक्राउँदछौँ। हाम्रो तर्फबाट हामीले आजको दिनमा हाम्रा स्वर्गीय डम्बर सिंह गुरुङ साथै स्वर्गीय अरिबहादुर गुरुङ ज्यूले भारतको संविधानको संरचनामा जुन प्रमुख भूमिका अदाय गरेर पहाडलाई नेतृत्व गरेर आफ्नो अधिकार अनि आफ्नो आवाज अनि आफ्नो हक अनि आफ्नो सहभागिता प्रकट गरेका थिए, त्यसको निम्ति उहाँहरू दुई सुपुत्रहरूप्रति पनि हामी आफ्नो शिर झुकाउँदछौँ। हामीले भारत गणतन्त्र राज्य प्राप्त गरेकोमा देशको सम्पूर्ण क्षेत्रमा जनता नै सर्वोपरि भन्ने कुरोलाई हामीले स्मरण गर्ने आजको यो दिवस हो। यो दिवसले हामीलाई अन्याय अत्याचारबाट टाढा रहेर भारतको संविधानले दिएका धार्मिक, शैक्षिक, सांस्कृतिक, आर्थिक, राजनैतिक अनेकौं विभिन्न अधिकारहरू उपभोग गर्दै हामीले आफ्नो देशको माटोको निम्ति, आफ्नो भारत भूमिको निम्ति हामीले आफूलाई समर्पित गर्ने यो दिन हो। हामी सधैँ नै भारत माता प्रति हामी गौरवान्वित छौँ। हामी सधैँ नै शिर नमा नगरी उहाँको अघि हामी झुक्दछौँ र हामी भन्दछौँ कि जननी जन्मभूमिश्च स्वर्गद्यपि गिरियसी, र संसारमा आमा र जन्मभूमि जस्तो ठुलो कुरो, महान कुरो चाहिँ अरू छैन। स्वर्ग भन्दाखेरि पनि ठुलो कुरो चाहिँ आफ्नो जन्मभूमि हो, र यो जन्मभूमिको निम्ति गोर्खा सन्तान सदैव नै आफ्नो बलिदान र आफ्नो सम्पूर्ण कुरो निश्चित